आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारेलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ आज हाम्रो अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपा स्वागत छ यसलाई कार्यक्रममा हुन्छ धन्यवाद तपाईँलाई धरानमा हामीले फोटोहरूमा भिडियोहरूमा हेरिरहँदाखेरि अलि अर्कै काठमाडौँ आउँदा चाहिँ अलिक चिटिक्क पोसाकमा आउनुभएको छ हो केही छ यसमा अब यो मेरो श्रमदान स्थल होइन के अरे hmm. त्यसले गर्दाखेरि यसो लुगा लगाएर आएको नत्र चाहिँ म मेरो श्रमदानको पोसाकमा आउँछु गाडीपट्टि लेखिएको हुन्छ देश सोच्न सकौँ म देश बोल्न सकौँ देशकै कर्म गर्न सकौँ देशकै लागि मर्न सकौँ पछ अगाडि लेखेको हुन्छ पछाडि चाहिँ लेखेको हुन्छ श्रम म हुँ श्रमदाता हेर्दिनँ म अरूको आश बन्दिनँ म जिउँदो ला सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश लेखेको टी सर्ट हुन्छ त्यो चाहिँ मेरो श्रमदानको ऊ हो म तिनवटा रूपमा छु अहिले okay. नगर प्रमुख श्रमदाता र एउटा लोकगायक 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 जनताको गायक चेतना छर्ने गायक ओके तिनवटा तिनवटा रूपमा अहिले म छु होइन दौरा सुरुवालमै देखिनु पनि भएको थियो एकदम त्यो चाहिँ मेयरको पदमा ए yeah. सिङ्गदरबार आउँदा मन्त्रीज्यूहरूलाई सरकारलाई संविधानलाई कानुनलाई मैले गरेको सम्मान नत्र म कट्टुमा पनि आउनु सक्थेँ नि त्यो चाहिँ श्रमदाताको रूपमा म कट्टुमा आउँछु तर यहाँ चाहिँ श्रमदान नभएकोले <laughs> त्यस्तो हो okay. ओके अब एकदम कम आउनुमा पर्नुहुन्छ तपाईँ काठमाडौँ देखिएर चाहिँ अब आउनु भन्छ कि हजुर थाहा भएन होइन थाहा म म चाहिँ किन आउनुभयो यसपालि धेरै कुराहरू छन् अब यो हाम्रो विकासे कामहरू छन् त्यसलाई पूर्ण गर्नुपर्ने कति सङ्घले चलाइराखेका योजनाहरू वर्षौँ पहिलादेखि त्यतिकै अधुरोहरू छ चा, त्यसलाई चाहिँ नि अब त्यो नियामक निकायहरूलाई भन्दा भन्दा वक्कै लागेर सम्बन्धित मन्त्रालयलाई नै सुनाऊ भन्ने हो बिपी अस्पताल भन्ने एउटा अस्पताल छ त्यहाँ विभिन्न समस्याहरू भइरहेछन् त्यसलाई पनि सुधारको लागि भन्ने कुराहरू छन् र त्यही त्यही ती कुराहरू प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यूलाई भेटियो के कुरा गर्नुभयो र राख्नुपर्ने सबै कुरा उहाँलाई नै सुरुमा राख्यौँ किनभने अब क्याबिनेटको सबैभन्दा प्रमुख मान्छे उहाँ र सबैभन्दा धेरै शक्तिशाली सबैभन्दा मुख्य कार्यकारी उहाँलाई नै सबै कुराको बोध गराउनुपर्छ भनेर सबैभन्दा सुरुमा उहाँलाई नै भेटेर चाहिँ सबै मन्त्रालयहरूलाई बिस्तारी हामीले चाहिँ नि पत्रहरू बुझायौँ okay. गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो त्यो पुगेको छैन रहेछ के किन रहेछ त्यो चाहिँ त्यो चाहिँ अब सबै शक्ति यहीँ केन्द्रित गर्ने सबै विकास यहीँ केन्द्रित गर्ने सबै मान्छे पनि अब सेवा सुविधाको कारणले अवसरको कारणले होला होइन सबै मान्छे पनि यही केन्द्रित भएर बस्ने त्यो खालको एउटा परिपाटी भएको कारणले त्यो केन्द्रीकृत ढाँचा चाहिँ अझैसम्म पनि तपाईँको छैन विकेन्द्रीकृत पनि भइसकेको छैन तपाईँभन्दा ठिकै मासतिर प्रदेश सरकार छ त्यहाँबाट पनि काम चलेन यस्तो छ अब प्रदेश सरकार पनि अहिले अब छ छन त तर पावर एक्सर्साइज उहाँहरूले पनि गर्नु सक्नुभएको छैन प्रदेश सरकारको पनि त म गर्दिनँ त्यसले गर्दा मलाई त्यहाँ अनुभव छैन होइन प्रदेश सरकारको व्यक्तित्व होइन मलाई जहाँसम्म लाग्छ अब उहाँहरूलाई अधिकार दिइएको पनि छैन होला कतिपय त्यो पनि हो र दिएको अधिकार उहाँहरूले फेरि प्र्याक्टिस गर्नु सक्नुभएको पनि छैन होला त्यसो भएको कारणले गर्दाखेरि पनि अब हामी सबै कुरा केन्द्रमै आउनुपर्ने स्थिति रहेको छ भनेको भ्रमण अत तपाईँ यहाँ काठमाडौँ आउनुभएको जे जे कारणले आउनुभयो समस्या लिएर आउनुभयो सायद तपाईँकै उपमहानगरपालिकाको समस्या बढी लिएर आउनुभयो होला जनताको समस्या लिएर आउनु चिज हो आश्वासन पाउनुभयो कि कामै हुने भयो आश्वासन त हामीले धेरै पहिल्यै पाएको छौँ होइन पाएको छौँ अझै नयाँ कुराहरूको लागि नयाँ आश्वासन पाउने काम पनि छ त्यसलाई चाहिँ नि सहयोगहरू पनि थोरै थोरै भइराखेको छ त्यत्रो उल्लेख्य भएको छैन जे होस् ठिक ठिकै छ भनौँ न अब नट ब्याड के भन्ने धेरै धेरै त छ है अहिले प्रमुख समस्या चाहिँ के के छ धरानको प्रमुख समस्या त त्यहाँ धरानको भनेको खानेपानीकै हो त्यसलाई मैले मेरो तर्फबाट मैले मेरो स्तरबाट स्थानीय स्रोत साधनलाई प्रयोग गरे गरेर गर्ने हरेक प्रयास मैले गरिसकेको छु धेरै जसो के चाहिँ केही बाँकी छ अब प्रदेश र सङ्घले पनि यो विषयमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो र सङ्घले पनि सहयोग गरिरहेको छ है तपाईँको यो प्रमुख हुनुभएको झन् झन् उन्नाइस महिना कस्तो रह्यो अनुभव छ अत्यन्त राम्रो अत्यन्त राम्रो मैले गर्ने काम चाहिँ म हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट लिएर पास भएको छु कि विवादै विवाद भयो विवाद विवाद कहाँ भयो र विवादै विवादमा उन्नाइस महिना बित्न लाग्यो भन्ने कसले भन्यो कसले भन्यो त्यो चाहिँ यसो तपाईँको बैठक सैठक हेर्दाखेरिदेखि त्यो त अलिअलि भइहाल्छ नि तपाईँ बैठकमा चाहिँ चर्का अहिले अलिअलि भइहाल्छ नि त अलिअलि भइहाल्छ नि त्यो वडाध्यक्षलाई बोल्न नदिएको ती के भन्नु यस्तो छ हौ अध्यक्षले बोल्न नदिएको कि वडा वडाध्यक्षलाई बोल्न नदिएको मैले तपाईँले अलि निरङ्कुशता लानुभयो भन्दैछ निरङ्कुशता कस्तो निरङ्कुशता भन्नाले चाहिँ त्यो त बोल्न दिनु भएन कतिपय मन नपर अनि उहाँहरू नबोलेर चाहिँ को बोलेको रहेछ त्यहाँभित्र विवाद भयो भनेको होइन तपाईँले अनि कसरी चाहिँ विवाद भयो त ऊ बोलेन भन्छ त्यो कुराहरू छ त्यसले गर्दाखेरि बोल्न नपाउने भन्ने होइन बोल्न पाउँछ बोल्दाखेरि त्यही हो अब कहिलेकाहीँ त्यस्तै हुन्छ होइन त्यता हुन्छ तपाईँले त्यत्रो बैठकमा हेरिन्छ विवादै विवाद देखिन्छ जे ठुलै खालको द्वन्द्व देखिन्छ कसरी चलाइरहनु भएको छ आनन्दले आनन्दले चलिरहेको छ म त आनन्दले चलाउँछु के छ र त्यस्तो टेन्सन कुन ठुलो कुरो होला त्यो ए देशै दियो भने चलाइदिन्छु यही चलाइदिन्छु म हाँसी हाँसी चलाइदिन्छु ए देशै चलाउनु देशै चलाइदिन्छु दियो भने तर अलि धरानको मेयर चाहिँ मेयर जस्तो पनि देखिनु भएन भन्ने तपाईँले आफूले चाहिँ के के आलोचना सुन्नु भएको छ मेरो आलोचना कस्तो आलोचना अरूले गरेको आलोचना म सुन्दिनँ है अरूले गरेको आलोचना अरूले गरेको नराम्रो कुराहरू मैले सुन्न थालेँ भने म नेगेटिभ विचारले भरिन्छु त्यसले गर्दाखेरि म अरूको आलोचना सालोचना केही पनि सुन्दिनँ होइन थुप्रैले विरोध गर्छन् त्यो पनि म खासै फरक पर्दैन मलाई किनभने मसँग प्रष्ट भिजन छ म कहाँ हिँडेको म कहाँ जाँदैछु के गर्दैछु भन्ने मलाई थाहा छ तर यो देशमा यस्ता मान्छे धेरै छन् जो चाहिँ राजनीतिमा छन् तर उहाँहरूलाई थाहा छैन म कहाँ जाँदैछु म को हुँ मैले के गर्नुपर्ने है म कहाँ पुग्ने र मैले समाजलाई कहाँ लाने कहाँ पुऱ्याउँदैछु भन्ने उहाँहरूलाई थाहा हुँदैन त्यसले गर्दाखेरि त्यस्तो अलमलमा पर्ने मान्छे चाहिँ म होइन क्या त्यसले त ढुक्क छु मलाई जसले जे जे जेसुकै जे भने पनि मैले आफ्नो काम छु पूर्ण निष्ठाका साथ छातीभरि छातीभरि देश बोकेर होइन मजाले काम छु आराम तर तपाईँले निर्वाचनमा जुन खालको मत प्राप्त गर्नुभयो त्यहाँ गठबन्धन पनि थियो अलिक एकदम भेट्रान् मानिसहरू पनि उम्मेदवार थिए त्यसरी पराजित गर्नुभएको त्यो लोकप्रियताको ग्राफ त्यहाँ थियो अहिले नेप्से झरे जस्तो झरेका छन् अहिले त झन् राम्रो छ अहिले झन राम्रो छ है आज धरान आइसकेपछि हर्क साम्पाङसँग फोटो नखिची नजाने भन्ने छ त्यतिखेर थिएन नि त्यो धरानको मात्रै मत थियो सुन न बाहिरको मान्छे भित्रको मान्छे भित्रको मान्छे अहिले मत भयो ऊ भयो भने नि चुनाव भयो भने नाइन्टी मतदाताको मत ल्याउँछु म नाइन्टी पर्सेन्ट त्यो कार्यकर्ताले नदिनु फाल्टो ठाउँमा छ उसले त आफ्नो धर्म निभाउँछ नि पब्लिकमा जानुपर्छ क्या भोटर्समा नाइन्टी पर्सेन्ट भोट ल्याउँछ फेरि निर्वाचन भयो भने नाइन्टी पर्सेन्ट भोट ल्याउँछु नब्बे प्रतिशत लिएर आएर ल्याउँछु ल्याउँछु चुनाव जित्नुहुन्छ भने चाहिँ मेयरमै दोहोरिनु हुन्छ फेरि होइन भन्नुको मतलब तपाईँले जुन भन्नुभयो नि नेप्सिस झऱ्यो यो त्यो भन्दाखेरि त्यो चिज हो अनि तपाईँको अर्को एउटा आलोचना त सुन्नुभयो होला अहिले त कम गर्नुभएको छ सामाजिक सञ्जालमा गाली, गाली, गाली गलोज गर्नुहुन्छ एउटा त्यो पोस्टको मान्छेले गाली गलोज गाली गलज कहाँ गरेर कस्तो खालको भाषा प्रयोग गर्नुहुन्छ गाली गलोज कहाँ गरेर कुन चाहिँ गाली गलोज गरेँ मैले तपाईँले भन्नु न त के त्यो उच्चारण गर्नु त्यो शब्द म त्यो गर् अनि त्यो गर्नै सक्नुहुन्न अनि त्यस्तो कुरा त्यो <laughs> आरोप <laughs> लाएर हुन्छ तपाईँले जतिको मान्छेले त्यति आरोप सामाजिक सञ्जालमा त्यसरी अर्कालाई लेखेर के लेखे त भनिदिनु नि त भनेको क्या होइन त्यस्तो होइन मैले कसैलाई केही पनि लेखाएको छैन कसैले मलाई केही पनि लेखाएको छैन है इट्स पार्ट अफ बिजनेस भन्छ नि होइन पदमा बसेर काम गरिरहँदाखेरि विरोध आउँछ काम नगरेको भए होइन गुमनाम मान्छे भएर बाँचेको भए त मेरो विरोध आउँथ्यो त तपाईँले मलाई चाहिँ नि अहिले यहाँ होइन इन्टरभ्यू लिनुहुन्थ्यो लिनुहुन्थ्यो नि त द्याट इज वाट द प्रुफ इज होइन कि के छ भने मैले राम्रो काम गर्दैछु त्यसले गर्दा तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँले त्यो चिज हो okay. त्यो चिज हो र राम्रो काम गर्ने मान्छेको खुट्टा दाने धेरै हुन्छन् तपाईँले यो निर्वाचित भएपछि धरानमा गरेका एकदम राम्रो कामहरू भनिदिनु सूची सबैभन्दा पहिलो त मैले के गरेँ भन्दाखेरि सफ्टवेयर पाटोकै कुरा गर्छु म सफ्टवेयर okay. हार्डवेयर दुईवटा खाको खालको काम गरेछु होइन मैले सामाजिक चेतना यति धेरै लिएँ है कि एउटा असल व्यक्तिलाई चुन्नुपर्छ भन्ने शिक्षा मैले धरानलाई सिकाएँ न मेरो पछाडि कोही स्थायी मान्छे थिए हिजो न सङ्घ थियो न संस्था थियो न सङ्गठन थियो न पार्टी थियो केही थिएन नि त र पनि एउटा असल व्यक्तिलाई चुन्नुपर्छ भन्ने चेतना मैले धरानलाई दिए त्यही हो सबभन्दा ठुलो कुरो अहिले हामीले श्रमदान अभियान चलाइराखेका छौँ उन्नाइस महिना भयो तपाईँले नै भन्नुभयो उन्नाइस महिनादेखि मान्छेले आएर आज थोरैमा पनि हप्ताको एक दिन म भन्ने गर्छु हप्तामा सात दिन हुन्छ छ दिन पेटको लागि एक दिन देशको लागि श्रमदान गर्नुहोस् विकास भएर जान्छ देश भनेर मैले चाहिँ नि एउटा श्रमको संस्कृति सुरुवात गरेँ जसको चर्चा आज राष्ट्रिय रूपमा त छँदै नै छ अन्तर्राष्ट्रिय रूपमा पनि छ है त्यो कुराको कदर गरेर मलाई चाहिँ नि तपाईँको होइन वर्ल्ड बुकले सम्मान पनि गरेको छ होइन विश्वमा एउटा रेकर्डै छ भनौँ न त्यो चिज छ त्यो कुरा सबैभन्दा गर्विलो कुरा हो मैले गरेको कुरा है बाटो कति बनाए भवन कतिवटा बनाए भन्ने कुराहरू पनि छन् थुप्रै छन् होइन त्यो बजेटको कुरा जसले पनि गर्छ हेर्नुहोस् तर आज मैले धरानमा कतिको मान्छेहरूको मनमा भविष्यप्रतिको चाहिँ नि आशावादिता मैले जागृत गर्न सकेँ भन्ने कुराहरू सबभन्दा ठुलो कुरो हो सफ्टवेयरको पाटो हो ठुलो कुरो हो अब हार्डवेयरको पाटोहरू हेर्ने हो भनेदेखि म खानेपानीको मुद्दा लिएर आएको मान्छे नम्बर एकमा मेरो एजेन्डा त्यो हो है मैले त्यहाँनिर उल्लेख्य काम गरेको छु आज धरानको खोला खोल्जीमा जानुहुन्छ भने जा, नयाँ नयाँ ट्याङ्कीहरू बनेको छ श्रम संस्कृति पार्क भनेर झन् बगरमा पार्क बनाएको छु जहाँ फुलहरू फुल्छन् है फलहरू फल्छन् आज तपाईँको हजारौँको सङ्ख्यामा मानिसहरू त्यहाँनिर आउने गर्छन् ती कुराहरू छन् अब तपाईँको छैन सबै कुराहरू मेरै मात्रै बसको कुरा छैन म भनेको एउटा चाहिँ नै नगर प्रमुख त्यहाँको मेयर सीमित अधिकार दिएर चाहिँ त्यहाँ बसेका छु अब प्रदेश र सङ्घले गर्नुपर्ने कामहरू पनि त्यहाँ थुप्रै छन् है ती प्रदेश र सङ्घले गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सचेत पनि गराइरहेको छु है भने मैले चाहिँ नै उहाँहरूलाई अनुरोध पनि गरिरहेको छु कहिलेकाहीँ गीत बनाएर ब्याङ्गे पनि हाल्छु <laughs> त्यो चिज हो ती कुराहरू छन् र त्यसले गर्दा टोटलमा भन्दाखेरि थुप्रै काम भएको छ अब एउटै मात्रै भएको छैन होइन थुप्रै कामहरू भएको छ त्यहाँनिर अब एक खालको छैन सा। सार्वजनिक जग्गा अतिक्रमण गरेर जुन खालको व्यतिथि फैलाइएको थियो ती फैलाइएका व्यतिथिहरूको विरुद्धमा लडिरहेछु मुद्दाहरू छु होइन लिगल फाइट पनि भइराखेको छ भने यता सोसल फाइट पनि भइराखेको छ यी कुराहरूसँग तपाईँले सहर बनाउने त्यसको सौन्दर्यताको कुरा गर्नुभयो पार्कको कुरा गर्नुभयो मैले अलिकति जान्न चाहेको चाहिँ तपाईँ जुन वर्गबाट आउनुभयो तपाईँ जसरी राजनीतिमा चाहिँ मैले व्यक्तिगत कुरा गरेँ होइन एकदम आधारभूत वर्गको प्रतिनिधित्व गर्नुहुन्छ हर्क साम्पाङले आम मानिसहरूमा छ तपाईँको श्रमदानले पनि देखाउँछ देखाउ हो तिनीहरूको चाहिँ रोजीरोटीको लागि त्यो पार्कमा घुम्न त खल्तीमा पैसा हुन पो जाने रोटी, रोटी मा, मा, सुनूना, सुनूना। हो त पैसा नहुनेका लागि अब तपाईँलाई म लागि सुन्नु न सुन्नु न धरान यस्तो सहर हो जहाँ चाहिँ गरिबी बस्दैन सुन्नु न गरिबी बस्दैन भन्ने त संसारै छैन अहिले अमेरिकामा पनि मगत धेर थुप्रै छन् होइन त्यसले गर्दाखेरि गरिब जहाँ पनि हुन्छ तुलना हो है तपाईँको गोजीमा कति पैसा छ मेरो गोजीमा कति पैसा छ होइन तपाईँ मभन्दा दुई रुपियाँ कम बोकेर हिँड्नुहुन्छ भने तपाईँ मेरो तुलनामा गरिब हो होइन यो सबै हो, कुरा रेहम हो मनको छैन एउटा होइन मानसिक स्थिति मात्रै हो त्यो चिज होइन कसरी हामीले चाहिँ बुझ्छौँ भन्ने कुरा मात्रै हो तर म यो य भन्दैछु भने अब मान्छेको उद्धार भावको होइन परोपकारी एउटा चाहिँ स्वभावको कुरा गर्छु धरान यस्तो सहर हो जहाँ मैले चुनाव मात्रै जितिनँ होइन चुनाव जितिसकेपछि यस्तो मैले चाहिँ तपाईँको पब्लिकको त्यहाँ मैले साथ पाएको छु पैसा दिइदी श्रमदानमा हुन्छ है म तपाईँलाई यति पैसा पनि दिन्छु सामान पनि किनिदिन्छु म दिनभरि ढुङ्गा पनि तपाईँसँग बोक्छु भन्नुहुन्छ किनभने सुन्नु न किनभने कसको लागि गर्ने त उहाँहरूले मेरो लागि त होइन है जे जति संरचना हामीले जोड्यौँ त्यहाँनिर चाहिँ अहिलेसम्म मैले विचार गर्दा तेइस चौबिस करोडको संरचना मैले होइन यो सम्पत्ति नगरलाई श्रमदान अभियानबाट जोडिदिएको छु ती सबै कुरा पब्लिकले नै दिएको हो पब्लिकै लागि प्रयोग हुन्छ पब्लिकै सम्पत्ति हो अब यहाँ तपाईँले गर्नु रोजीरोटीको कुरा गर्नुभयो है तिनीहरूको लागि चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि अहिले फ्याक्ट्रीहरू खोल्दैछु गणतन्त्रमा तपाईँले छक्क पर्नुहुन्छ होला गणतन्त्रको पहिलो उद्योग खोल्ने पालिका हो धरान मुद्दा पऱ्यो मलाई है के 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 भयो तर त्यो पनि हामीले चाहिँ अब जिते जितेको छौँ भनौँ न निर्माणहरू निमाणहरू भइराखेको छ रोजगारीका कुराहरू ती कुराहरू छन् मान्छेले मैले आत्म के अरे तपाईँको छ नि आत्मनिर्भर बन्नुपर्छ भन्ने अर्थी उपदेश मात्रै नभएर गीतै गाउँ गाउँछु दुनियाँ गरिरहेको छु उहाँहरूले तर के रहेछ भने चेतनाको खेती भन्ने चाहिँ धेरै ढिलो मात्रै पाक्छ छिटोरी पाक्दैन तपाईँ म मकै छरेर चाहिँ दुई चार महिनापछि फल छ होइन धान छरेर दुई चार महिनापछि फल छ र खान्छु भन्ने किसिमको चेतनाको खेती हुँदैन त्यो टाइम लाग्छ बिस्तारै बिस्तारै चेतनाको खेती पनि भइराखेको छ र अब श्रमदाताहरूलाई चाहिँ उनीहरूको रोजीरोटीको कुरा के छ भनेर भनिराख्नु भएको छ म के भनिरहेको छु भने सबैभन्दा पहिला खानेपानीको जो गरौँ खानेपानीको जो गर्दाखेरि प्रदेश सरकार र केन्द्र सरकारलाई मात्रै मुख ताकिराखियो भने बिहान उठेर टोइलेट जाने पानी हुँदैन त्यो गर्जोलाई टाढ्नको लागि तपाईँले मलाई सघाउने कि नसगाउने भनेर छैन मैले उहाँहरूबाट विशेष गरी खानेपानीकै लागि चाहिँ होइन श्रमदानको आह्वान गरिरहेको छु आह्वान अनुसार उहाँहरूले सहयोग गरिराख्नु भएको छ ठिक छ अहिले तपाईँको यो सुन कुन कुराहरू छन् अब के अरे रोजीरोटीको जोहो गर्ने भन्ने कुरा जुन आयो रोजीरोटीको छ नीति बनाउने हो होइन सुन्नु नीति बनाउने हो म तपाईँलाई एउटा कुरा गर्छु जङ्गलैभरि फलफुलको बिरुवा रोपेको छु मैले है कुनै दिन आउनुहोस् न स्टेपै पछि तपाईँ आँप लिची अब काँडो कटरी सम्पूर्ण कुराहरू अब त्यो के भन्नु खोजेको होला रोजरोटीको कुरा गर्छु हाँपको कुरा गर्छ बिरुवाको कुरा खासमा चाहिँ तर के हो भन्दाखेरि हामी उत्पादनमा जानुपर्छ होइन उत्पादनमा जानुपर्छ <laughs> उत्पादनमा मा उत्पादन गइसकेपछि मात्रै देशमा समृद्धि आउँछ समृद्धि भनेको रोजीरोटी होला होइन र मैले त्यसरी बुझाएको छु अब हामी तपाईँ तपाईँले गरेको यो सेवा मात्रै हो है यो उत्पादन होइन यो म मेयरको घुम्ने कुर्सीमा बस्छु नि यता यता घुम्छु है त्यो राम्रो छ मेरो पनि अफिस है राम्रो छ त्यो सेवा मात्रै हो जब म अफिसबाट निस्केर माटोमा तपाईँको छैन लुटफुटिनु जान्छु नि त्यो चाहिँ उत्पादन हो हामी सेवामुखी मात्रै भयौँ यो काठमाडौँभित्र के हुन्छ र सिया मात्रै हो यो होइन यता गाडी चढ्यो यतासम्म पऱ्यो नि त्यहाँदेखि चाहिँ अफिस के छ अफिसमा केही कुरा फल्छ तपाईँको स्टुडियोमा केही कुरा फल्छ फल्छ फाल कि फला फलाउनका लागि प्रेरित गर्छ सुन्नु न सुन्नु न फल्छ त फल्नु चाहिँ प्रेरित त गर्छ सुन्नु न म तपाईँलाई एउटा कुरा भन्छु नेपाली समाज सचेत छ अलरेडी सचेत भइसक्यो अब धेरै चाहिँदैन यो चेतना सक्रिय छैन त्यसलाई सो, सबै मान्छेलाई थाहा छ तपाईँ अहिले माइक दिनुहुन्छ भने नि एउटा सानो फुचे भाइले दुई घन्टा भाषण गर्छ यस्तो भएन यस्तो हुनुपर्ने यो हो भिजन यस्तो त्यस्तो भन्छ तर एउटा केही सिनको भाँच्दैन उसले किनभने कल्चरै त्यस्तो भयो त्यसले गर्दा मैले धरानमा श्रम संस्कृति पार्क बनाएको छु त्यो श्रम संस्कृति पार्कमा आइसकेपछि त्यहाँ घुम्ने होइन बिरुवामा पानी लाउने हो कि ढुङ्गा बोक्ने हो कि के गर्ने हो कि यो कल्चरमा जानुपर्छ त्यसो गरियो भने चाहिँ बल्ल काम गर्ने एउटा जोस जाँगर पनि चल्छ एकदमै होइन सुनौ न सुन्नु न मैले धेरै लामो प्रश्नको त्यो प्रश्नको त उत्तर धेरै लामो छ नि होइन <laughs> अब रोजगारी दिनेको लागि के गर्नुभयो भनेर भन्नुभयो यो मैले अरूलाई पनि भनिरहेको छु के रोजगारी दिनको लागि के गर्ने रोजगारी दिएर मात्रै हुन्छ त कतिजनाले रोजगारी दिन्छ त ल कतिजनालाई दिने होइन अब लगभग तिन करोड जनसङ्ख्या छ भन्ने बुझिन्छ सबैलाई रोजगारी दिने सकिँदैन तर मान्छेलाई स्वरोजगार बनाउनका लागि त उसँग त काम गर्ने वर्किङ ह्याबिट हुनुपऱ्यो नि त काम गर्ने हेबिट मैले मेयर साहब तपाईँसँग म तपाईँलाई अलिकति यसमा सजिलो बनाइदिन्छु जस्तै युवाहरू विदेशिएका छन् तिनीहरूलाई जुन बिचारा बिहान बेलुकाको हातमुख जोड्नलाई गाह्रो अवस्था छ तिनीहरूलाई स्वरोजगार बनाउने काममा के गर्दै हुनुहुन्छ अथवा रोजगारी दिने कुरामा उद्योग कति खोल्दै हुनुहुन्छ कारखाना के छ भनेको कुरा, कुरा, कुरा चाहिँ सबैभन्दा पहिलो कुरा मान्छेको चेतना र कल्चर हो नि त कल्चरमा काम कल्चरबाट नै म काम गर्छु भन्ने उसलाई फिल भइसकेपछि बल्ल उसलाई चाहिँ कामको भोक लाग्छ okay. कामको भोक लागिसकेपछि बल्ल उसले चाहिँ तालिम पनि लिन्छ होला अब हामी यस्तो यस्तो पनि कार्यक्रमहरू गर्छौँ तालिम लि दिन्छौँ होइन पन्ध्रजनाले सुरुवात गर्छ भरे आधी नभइकन दुईजना मात्रै रहन्छ अहिले भोग जगाउने काम गर्दै भोग जगाउने काम गर्नुपर्छ पहिला सबभन्दा कुरा के अरे वर्किङ कल्चर होइन काम गर्ने श्रमको संस्कृतिको विकास गर्नुपर्छ यहाँ गफ गर्ने संस्कृतिको विकास मात्रै भयो त्यसले गर्दा हाम्रो त्यो श्रमदानको अभियान त्यो है अब त्यसले नै तपाईँको के गर्छ भन्दाखेरि उत्पादनमा जान्छ क्या उत्पादनमा जान्छ उत्पादनमा गइसकेपछि उत्पादन भएको कुरो त उपभोग पनि त गरिन्छ नि त होइन आज मैले तपाईँको सयपत्री फुलको कुरा हिजो पनि मैले थुप्रो गरेँ बगरभरि सयपत्री फुल पोहोरदेखि रोप्नु थाल्यौँ किसानहरूलाई एउटा ब्याङ्गी हान्यो त्यसले जङ्गलभरि बाटोभरि होइन मान्छे थुप्रो हुल हुल मान्छेसँग त्यो तपाईँले देख्नु पनि भयो होला है त्यसरी हामी त काम गर्छौँ नि त अनि त्यो भइसकेपछि किसानहरूले पनि बारीलाई बाँझो नराखिकन होइन फुल रोप्नुभयो जसको नतिजा के भयो त भन्दाखेरि फुल किसानले बेच्न पाएन भन्ने गुनासो त अलिक आयो तर उत्पादन त भयो है हिजो एक थोका फुललाई एक सय रुपियाँ पर्थ्यो भने अहिले दस रुपियाँमा यत्रो मुठा लैजान भन्दा पनि लगेन ठिक छ स्वरोजगार बन्नका लागि तपाईँ अभिप्रेरित गर्दै हुनुहुन्छ गर्नु चेतना फैलाइरहनु भएको छ त्यसपछि जब मान्छे काम गर्नका लागि तयार हुन्छ त्यसपछि काम दिनुहुन्छ काम दिनु त्यही हो नि त अर्को तपाईँलाई चाहिँ बढी प्रचारात्मक प्रचारमुखी हुनुभयो मेयर हो किन कामी कामया हुनु भएन म मेयर मात्रै आरोप के छ त म मेयर मात्रै होइन अघि भर्खर मैले तपाईँलाई के भन्दा पनि हो ओ म मेयर मात्रै प्रचारको भोको चाहिँ हो मेयर मात्रै होइन म प्रचारको भोको पनि मचारको किनभने मैले परिवर्तन ल्याउनु छ यो देशमा त्यसरी सम्झिन्छु म मेरो कार्यकाल गुजार्नलाई मात्रै म आएको होइन यहाँ मैले राजनीतिको परिभाषा र नेताको परिभाषा दुइटैलाई परिवर्तन गर्छु भनेर आएको छु यो लाइनमा है ठिक छ सुन्नु न कुनै नेता सात सय त्रिपन्नवटा पालिकाको होइन कुनै प्रमुख है गीत गाउँछ सुन्नु न गीत गाउँछ होइन गीत गाउँछ होइन बिहान पाँच बजी उठेर बेलुका तपाईँको छैन आठ नौ बजीसम्म धुलोमा हिलोमा काम गर्छ गर्दैन त्यसको परिणाम सुन्नु सुन्नु न सुन्नु न सुन्नु न परिणाम परिणाम त त्यही त आउँछ त अब है सुन्नु सुन्नु न अब अब सबैले त सबैले त्यो शैलीमा जानुपर्छ है okay. नेता भन्ने बित्तिकै भेट्न नमान्ने भेट्न नसक्ने त्यस्तो असहज हुनु हुँदैन भन्ने कुरा मेरो म बगरमा भेटिन्छु मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन छ सादगी सादगी हो त्यो त्यो जीवन सुन्नु न त्यो साधकी जीवनमा छौँ त्यो साधकी जीवनमा जानु पर्यो अहिलेको है सात सय त्रिपन्नवटै पालिकाकोदेखि लिएर होइन अहिलेको माननीयजी सबै त्यता गयो भने के हुन्छ भन्दाखेरि हामी विदेशी ऋण लिली त मोटर चढ्छौँ चढ्दैन है विदेशी ऋण लिनबाट चाहिँ जुन हाम्रो चाहिँ भारी छ नि त्यो भारी कम हुन्छ है यो खालको चिन्तनमा जानुपर्छ भन्छु राजनीति गर्न चाहने मान्छे चाहिँ तर मोटर त तपाईँ आफै चढिरहनु भएको छ होइन सुन्नु न छोड्नु अनुसार त चढिन्छ तर के छ प्रमुख भएर मोटर छोड्नु छोड्नुभयो त भनेर सुन्नु न आवश्यकता अनुसार चढिन्छ होइन अनुसार चढिन्छ अर्को एकदमै यो बिचमा आएको ठुलो समस्या चाहिँ धरानमा एक खाले झन्नै झन्नै जातीय द्वन्द फैलियो फैलियो भन्ने जातीय अब तपाईँले अघि के लेखेँ भन् भनेर मलाई सोधिरहनु भएको थियो तपाईँ क्रिस्चियन हो क्रिस्चियन हो भन्ने प्रमाण छ तपाईँसँग होइन मैले त्यही त सोधेको हो कि होइन कतिले थियो भन्ने होइन त्यतिखेर पनि तपाईँले केही स्ट्याटस लेख्नु भएको छैन त्यो धरान छैन सामाजिक सद्भाव भड्काउने काममा झन्नै झन् संलग्न हुनुभयो भन्दै सामाजिक सद्भाव भड्काउने क्रममा सुन्नु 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 okay. है हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश होइन कुरा बुझ्नुभयो नि भन्ने गीत लेख्ने मान्छे है सुन्नु सुन्नु तिम्रो मेरो एकताले यो देश बन्न सक्छ शान्ति अनि सद्भावले धरती रम्न सक्छ उन्नतिको उचाइले आकाश सुन सक्छ भन्ने गीत लेख्ने मान्छे है गाउने मान्छे है त्यो खालको मान्छेले सामाजिक सद्भाव भड्कायो त्यो पनि नगर प्रमुखको पदमा बसेर कसले लाएको आरोप झन् भड्किएन त कसले लाएको आरोप हो तपाईँ सुन्नु त्यति सुन्नु न त्यति त्यति कमजोर छैन हाम्रो आमसभा गरे मान्छेले भने तपाईँको नाम कसले कसले गर्यो त त्यो त जसले मलाई गिराउन चाहेको थियो मलाई हराउन चाहेको थियो जसले मैले गर्दै गरेको प्रगति उन्नति धरानले लिँदै गरेको छैन एउटा अग्रगतिको चाहिँ नि होइन त्यो त्यो देख्न नसक्ने डहा गर्ने मान्छेहरूको षड्यन्त्र हो त्यो ओके okay, त्यही जान्न चाहेको सामाजिक सद्भाव जुन सामाजिक सद्भाव उहाँहरूले नै भड्काउन चाहनु भएको थियो अहिले देख्नुहुन्न उहाँ जसले त्यो भन्दै हुनुहुन्छ म नाम लिन भनिसक्नुभयो आम तपाईँको छैन के अरे आम सभामा चाहिँ नै खुकुरी देखाएर चाहिँ है त्यो गरी हिँड्ने मान्छेहरू है उहाँहरू होला नि त त्यो भड्काउन चाहनु मैले त्यो गरे छु र त्यो त जो मलाई निर्मम प्रहार यदि गरिन्छ भने म प्रतिकार त गर्छु हजुर सामाजिक सद्भाव सुन्नुहोस् सुन्नु न सुन्नु न मलाई यदि कसैले प्रहार गर्छ निर्मम भने मैले प्रतिकार गर्छु फेरि है प्रतिकार त मैले गर्नुपर्छ सेल्फ डिफेन्स त गर्नुपर्छ मैले होइन सेल्फ डिफेन्स गर्नुपरेन सेल्फ डिफेन्स हो त्यो अनि सेल्फ डिफेन्स गरेपछि यस्तो त्यस्तो भन्न मिल्दैन त्यो चिज हो नि त्यो अब त्यो कायम रहन्छ कायम त्यति कमजोर छ र त्यो त बाहिर बाहिर भनेको कुरा हो धरानमा आउनु न कसैले कसैलाई कोही के भनेको छ कि त्यो विषयमा होइन तर त्यस्तो तपाईँको घुलन भएर होमोजिनियसली बसेको सोसाइटीलाई भड्काउन खोजिदिने के के गरिदिने होइन तपाईँ हाम्रो सुन्दरता भनेको नेपालीको सुन्दरता भनेको चाहिँ हाम्रो होमोजिनियस सोसियल कम्बिनेसन हो क्या त्यो एउटा हामी जुन किसिमले मिलेर बसेको सौन्दर्य चाहिँ त्यही हो त्यही हो है ठिक छ अनि यो पहिचानको आन्दोलन भनेर खास गरेर तपाईँकै क्षेत्र कोशी प्रदेशतिर बढी भइरहेको छ यसमा तपाईँको केही कमेन्ट छ कोशी प्रदेशको नामबारे के छ तपाईँको कोशी प्रदेशको नाम नराख्नु पर्थ्यो भन्छु म त राखिहाल्नुभयो तर त्यसबाट राखिसकेपछि मेरो भन्नु केही पनि छैन त्यसलाई मान्नुहुन्छ अब सम्बन्धित निकायले भनिसक्यो गरिसक्यो अब सम्बन्धित मान्छेले गरिसकेपछि के गर्ने अब होइन अब सम्बन्धित निकायले गरिसकेपछि के गर्ने तर नराख्दा राम्रो हुन्थ्यो हुन्थ्यो अब गर्नु गर्नुभयो के छ छ कि विरोध छ कि विरोध छैन सहानुभूति भन्दा पनि मेरो तपाईँको छैन किनभने पहिचान हुनुपर्छ होइन हिजो पनि कुनै दलले सुन्नु न यस्तो छ पहिचान भनेको नराम्रो कुरा होइन क्या होइन पहिचान भनेको चाहिँ राम्रो कुरा हो किन राम्रो कुरा हो भने अब यो कुर्सी हो होइन टेबल हो यो कुर्सी हो तपाईँ हो म हो त्यो माइक हो फाल्टो फाल्टो हो नि त के एउटै हो त सबको आफ्नो पहिचान हुन्छ राइट तपाईँको नाम, नाम के हो तपाईँको नाम के हो मैले सोधि तपाईँको नाम के हो भने तपाईँको नाम के हो म रोहित दाहाल रोहित रोहित दाहाल तपाईँको नाम हर्क साम्पाङ मेरो नाम होइन आफ्नो आफ्नो हेर्नु त त हो होइन छ अब तर पहिचानका <laughs> नाममा <laughs> कुनै दलको सभा गर्न नपाउने कुनै दलले कोही व्यक्ति प्रवेशै गर्न नपाउने निषेध गर्ने ढुङ्गा मुढा गर्ने हिजो आज मात्रै त्यहाँको मुख्यमन्त्रीको गाडी तोडफोड गर्ने यसअघि कुन पार्टीका नेताहरूको के के हालत भयो गाडी कति तोडफोड त्यो त्यसमा पनि समर्थन हो तपाईँको त्यो पाइन्छ त पहिचानको नाम त्यो हिंसात्मक गतिविधि okay. र ध्वंसात्मक गतिविधिलाई मैले कतै पनि समर्थन गर्दिनँ तर कोही मान्छेले म फलना हुँ है भनेर भन्न पाउने अधिकार सुनिश्चित हुनु जरुरी छ अर्कोलाई निषेध गरेर होइन होइन त्यो चिज त्यसमा चाहिँ तपाईँको विरोधै छ होइन कसैलाई बोल्दै नबोल होइन हिँड्दै न हिँड देखाइ नपर भन्ने किसिमको कुरामा चाहिँ त्यस्तो गर्नु हुँदैन म ठिक छ म अन्तिम अन्तिमतिर चाहिँ तपाईँ माओवादी प्रवेश गर्दै हुनुहुन्छ भन्ने हल्ला हो सही हो गलत त हो माओवादी माओवादी केन्द्र केन्द्र होइन होइन ऊ के त्यो हाम्रो उपमेयर के अरे माओवादीको अनि हाम्रो छैन होइन के अरे प्रधानमन्त्री होइन प्रचण्डज्यूलाई चा, चाहिँ भेट्दाखेरि भेटिरहन्छ अनि कहिले कहिले को हो त राम्रो भनेर सोध कम्पेयर गर्दा होइन यस्तो छ अब त्यो तपाईँको छैन अब तिन चारजना अप्सन्स हुन्छ त्यसमा मैले भन्दाखेरि चाहिँ होइन अब त्यो फेरि तपाईँले त्यो कुराहरू बुझ्नुपर्ने बुझिराख्नु भएको छ होइन बुझिराख्नु भएको छ अनि त्यसोमा चाहिँ त्यो भन्नु तपाईँको छैन त्यो हो कि होइन त्यो होइन त्यसमा अलिकति पनि सत्यता छैन ओके अब गणतन्त्र कि तपाईँ राजतन्त्रवादी भनेर सोध्यो भने त अन्य गणतन्त्र हो अन्याय होला तर अब गणतन्त्र चाँडै जाँदैछ राजतन्त्रवादीहरूको एकदम सक्रियता बढेको छ भन्ने जुन कोणबाट अहिले भयो त्यस्तो देख्दिनँ गणतन्त्र कसरी राजतन्त्र आउँछ कि आउँदैन अहिले गणतन्त्र कसरी आएको थियो है त्यो भन्दिनँ नि त होइन त्यो भनिदिनु आवश्यक छैन तपाईँले पनि भन्नुहुन्न होइन गणतन्त्र कसरी आएको थियो अब त्यसै जान्छ होला त त्यो होइन राजतन्त्र पनि गणतन्त्र जसरी जुन बाटोबाट आयो त्यही बाटोबाट आउन सक्दैन त राजतन्त्र त्यसरी आयो भने आउँछ होला सम्भावना छ अब त्यसरी आयो भने त को नि त तर यो दुई चारजना मान्छेले रत्न पार्कमा हल्ला गरेर यसो चाहिँ नि होइन जुलुस देखाएर त आउँदैन तपाईँले त त्यसो भन्नै मिल्दैन हजुर तपाईँ त दुई चारजना होइन कि एक्लै माइक लिएर हिँडेको मान्छे आज बिस हजार मेयर हुनुभएको छ यस्तो छ म गणतन्त्रवादी मान्छे हुँ र म अहिले जुन पदमा छु त्यो गणतन्त्रको व्यवस्थामा रहेको पद हो त्यसो भएको कारणले गर्दाखेरि अब जनताले चुनेको र जनताले चुनेको मान्छे है ले, ले, ले आवधिक निर्वाचनसम्म होइन म सधैँको लागि चुनिएको पनि होइन क्या है जनताको म्यान्डेट अनुसारको काम गर्न पाउने र त्यो अनुसारको नीति निर्णय र कार्यान्वयन तपाईँको छैन कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था नै सबैभन्दा उत्तम व्यवस्था हो किनभने पब्लिक भनेकै सबैभन्दा सुन्दर पब्लिक भनेकै सबैभन्दा सुन्दर गणतन्त्रै सुन्दर गणतन्त्र त्यो देखिन्छ अर्को अब चाहिँ अन्तिमतिरै छु म छोटो छ एकदम छोटो एकदमै <laughs> धरानमा एयरपोर्ट बनाउने भन्ने कुरामा विरोध छ विरोध छैन कहाँ छ ती पच्चिस तिस किलोमिटर तलतिर त्यत्रो एयरपोर्ट छ त्यो त किन अब उहाँहरूको हुँदाखेरि मलाई केही चासो छैन होइन विराटनगर विराटनगरमा जस... एयरपोर्ट हुँदाखेरि मलाई होइन टाउको दुखाइ छैन भने धरानमा हुँदाखेरि अरूलाई टाउको दुखाइ हुनुपर्ने धरानमा एयरपोर्ट बन्छ पर्यटन मन्त्रीलाई पनि भेट्नुभयो के भन्छ पर्छ मैले उहाँलाई पनि भनिरहेको छु होइन बनाउनु पर्छ बन्छ किन नबनाउनु तपाईँ आउने बित्तिकै काठमाडौँ महानगरपालिका मेयर बालन शाहलाई भेट्नुभयो यहाँ अरू पनि छन् महानगरपालिका फेरि कि पर्छ विशेष सम्बन्ध उहाँसँग मेरो कम्बिनेसन्स के अरे कुन अर्थमा पनि छ भने उहाँ स्वतन्त्र म पनि स्वतन्त्र सुरुको दिनमा त्यो केही होइन यसो चाहिँ नै अब अरू अरूले के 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 भनेर अलिकति यिनीहरू मिल्दैन कि भन्ने भयो होइन उहाँहरूले कहाँ लेखेँ भनिहाल्नुहुन्छ अब होइन फेसबुकमा हो के अरे फेसबुकमा लेखिरहन्छु कहाँ लेख्नु र अब म होइन कालो पार्टीमा लेख्नु कालो पार्टीमा सेतो पार्टीमा लेख्ने कुरो होइन अब तपाईँको यो रातो पार्टीमा लेख्ने कुरो पनि भएन होइन तर त्यो कुरालाई लिएर चाहिँ धेरै ऊ पनि भयो होइन र त्यस्तो होइन अब र अरूसँग चाहिँ मेरो त्यस्तो सम्बन्ध हुँदैन बोल्नु हुँदैन भन्ने होइन बालेन्द्रजीले जे काम गरिरहनु भएको छ जसरी गरिरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ मन पराउँछ तपाईँ सन्तुष्ट सं, छु सन्तुष्ट छु स्पिरिट मिल्छ सन्तुष्ट छु स्पिरिट पनि मिल्छ अर्को कुरा चाहिँ उहाँको काम यहाँको पब्लिकले मन पराइसकेपछि सबैले मन पराउनु पर्छ जसले जो जसले उहाँलाई विरोध गर्दै हुनुहुन्छ नि उहाँहरूलाई पनि म अनुरोध गर्छु उहाँले पुरै तपाईँको छैन धरा ए धरानवासी भन्दो रहेछ काठमाडौँवासीको मन जितेर है चुनाव जितिसक्नुभयो अब मजाले काम गरिराख्नु भएको छ भनेर सबैतिर त्यो खालको चाहिँ चा, नै छ भनिसकेपछि कोही कसैले चाहिँ नि उहाँलाई विरोध गर्नु छ त्यो विरोध गर्नु छोड्नुहोस् मलाई पनि विरोध गर्नु छोड्नुहोस् किन विरोध गरे <laughs> काम काम गरिरहेछौँ त हामीले होइन देश बेच्नु थाल्यो भ्रष्टाचार गर्नु थाल्यो होइन घुस खानु थाल्यो नदीनाला बेच्न थाल्यो भने चाहिँ बल्ल विरोध गर्ने हो तपाईँको उपमहानगरपालिकामा चाहिँ भ्रष्टाचार नै छ छैन त अँ म त त्यहाँ भ्रष्टाचार गरेस् कि लात्ताले खान्छस् भन्दै आएछु दिइ पनि हाल्छु म त त्यो कानुन सानुन यस्तो त्यस्तो सानो तिनो मान्दिनँ पनि मेयरले कानुन नमानेपछि त त्यो भ्रष्टाचार गर्न चाहिँ कानुन त्यो त्यो तोडेको होइन त त्यस्तोलाई त दिइहाल्नुपर्छ ठिक छ बालनजीसँग तपाईँको उहाँ हुँदा नि टेलिफोन पनि कुरा हुन्छ तपाईँ धराबर हुन्छ सम्वाद हाम्रो हुन्छ घरि उहाँले गर्नुहुन्छ घरि म गर्छु होइन त्यही हो एकदमै महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद छ तपाईँको कार्यकाल एकदम राम्रो होस् शुभकामना पनि हुन्छ धन्यवाद यहाँहरू सबैलाई हस् <laughs> आज हामीले कुराकानी गऱ्यौँ धरान उपमहानगरपालिकाका प्रमुख हर्क का साम्पाङसँग का। कार्यक्रमको निर्धारित समय का सकिएको छ बिदा दिनुहोस् नमस्ते